पछि मारिन्छ हामी जन्मेपछि मारिन्छ हरिकै नाम जप्नुस् बाबा आमा पक्कै स्वर्ग तरिन्छ हेर पक्कै स्वर्ग तरिन्छ जपौ जपौ हरि गुनिने चोलामा मरेपछि पुगिन्छ खोलामा जपौ जपौ हरि गुनिने चोलामा मरेपछि पुगिन्छ खोलामा लगाऊ हामी सबै धर्मको बाटोमा सबैले हामीले साथमा लगाऊ हामी सबै धर्मको बाटोमा सबैले हामीले साथमा कैलासमा शंकर वृन्दावनमा कृष्ण अयोध्यामा बस्छन् हेर अयोध्यामा बस्छन् भन्दै हरि हरि यो जिन्दगी भरि पुग्नु पर्छ चाँडै हामी पुग्नु पर्छ चाँडै जपौ जपौ हजुर सीता र राम प्रभु बिना यो संसारकै काम जपौ जपौ हजुर सीता र राम प्रभु बिना यो संसारकै काम लगाऊ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ लगाऊ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ नहाई उठेर नाचौँ आनन्द ल्याऊ भित्री मन खोला राधे राधे बोला सधैँभरि रमाउन हामी सधैँभरि रमाउन गरौँ धर्म कर्म नमानेर शर्म पछि पुण्य कमाउन सबले पछि पुण्य कमाउन राधे भनौँ हजुर खोलेर मन सफल हुन्छ यो हाम्रो जीवन राधे भनौँ हजुर खोलेर मन सफल हुन्छ यो हाम्रो जीवन लगाऊ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ लगाऊ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ जय हो दिल कुमारी आनन्द तुम्हारी हाम्रो जिन्दगानी बगी जाने पानी बग्दै कता जाने हेर बग्दै कता जाने हो कस्तो कस्तो कर्म गर्छौ पाप धर्म त्यो नै साथमा लाने हो हामीले
शरीर बन्छ लासा हुन्छौ आखिर खरानी हेर हुन्छौ आखिर खरानी जन्म लिने जति गरीब पुँजीपति नमर्नेको छाडानी हेर नमर्नेको छाडानी किन गर्नु हजुर तेरो र मेरो पछि भुलेको मेरो किन गर्नु हजुर तेरो र मेरो पछि भुलेको मेरो लागौ हामी सब कर्मको बाटोमा सबैले मिल्छ लागौ हामी सब कर्मको बाटोमा सबैले मिल्छ सबैले मिल्छ बिछोड भएर माता जानकीलाई खोज्दै हुनुहुँदैछ। हे खग मृग मधुकर श्रेणी तुम देखी सीता मृग नैनी। माता जानकीको प्रेममा विह्वल भएका श्रीराम बनेका वन्यजन्तु बोट बिरुवा ढुङ्गालाई के तिमीहरूले मृग जस्ती आँखा भएकी मेरी जानकीलाई देख्यौ भनेर प्रश्न गर्दै भगवान श्रीराम रुँदै हुनुहुँदैछ। त्यो समयमा माता सतीले आकाशबाट देख्नुभएछ। भगवान शंकर र माता सती विमानमा फर्किँदै हुनुहुन्थ्यो। बोले बाबा एक मिनट के भयो? हजुरले राम राम जप गर्ने निराकार रूप छन् रामको, रामका अनेक रूप छन् भन्नुहुन्थ्यो। हजुरले भगवान भनेर राम राम जप्ने राम यिनै हुन्? दुलै हराई भनेर रोवाका रोइ छन् यिनै राम हुन्? सामान्य मनुष्य काममा क्रोधमा मोहमा अन्धो भएर श्रीमती खोज्दै कामान्ध जस्तो भएर रुँदै गरेको व्यक्ति हजुरको आराध्य देव राम हो। भगवान शंकरले भन्नुभयो देवी बस गर धेरै प्रवचन गर्यौ तिमीले रामजीलाई चिन्दैनौ यो रामजीको वात्सल्य लीला चल्दैछ। माता जानकी प्रतिको आफ्नो प्रेमलाई भगवानले प्रकट गर्दै हुनुहुन्छ लीला गर्दै हुनुहुन्छ। तिमीले यो वास्तविक कुरा बुझ्दिनौ तिमी त्यसै कमेन्ट नगर नबुझिकेर। अब माताहरूको विशेषताको कुरा मैले किन गरौँ है? अब फेरि भोलिदेखि कथा सुन्नु अर्को आपत हुन्छ मलाई होइन। त्यही भएर छिक्क बचाएर भन्नु पर्यो त्यो धेरै भन्नु पनि भएन। अब तर अब एउटा माताले सोचिन् कि परीक्षा लिने त लिने अब त यो ढोकाबाट लिन नमिले अर्को ढोकाबाट गएर लिने तर लिन छोड्नुहुन्न। स्त्री यो सत्य कुरा हो। पुरुष शारीरिक रूपमा मजबुत हुन्छ, स्त्रीहरू मानसिक रूपमा मजबुत हुन्छ। एकपटक छानेपछि ठान्यो महाराज। भुक्तभोगीहरूले टाउको हल्लाउँथ्यो ठिक कुरा भएर बोले भक्तवत्सल भगवानको हो नि त। अब देवीजी महाराज जे भने त्यो त मान्नै पर्यो। जाडोको बेलामा तातो पानी सुनाऊ क्या छ उमेश जी? एकजना व्यक्ति म कहाँ आए आएर भने महाराज जी मेरी श्रीमती असाध्यै असल छ, मैले जति बेला तातो पानी मागे उति बेला तातो पानी दिन्छु भन्नु। बडा राम्रो कोही असल श्रीमतीको लक्षण त हो। अरे महाराज जी नसोध्नुहोस् कति असल
बिहान तातो पानी मागो तातो पानी, दिउँसो मागो तातो पानी, बेलुका मागो तातो पानी, तातो पानी तातो पानी। मैले प्रश्न गरेँ, भाइ यति धेरै तातो पानीको तिमीले गर्छौ के? पुसेको महिनामा चिसो पानीले भाँडा माझ्न सक्दिनौ मलाई कि? त्यही भएर हो मेरी श्रीमती असाध्य हँसिन्छ। जति बेला भन्यो त्यति बेला प्रश्नमा देऊ मानसिक बल, मनोबल। मातृशक्तिहरूको मनोबल अत्यन्त महाराज मजबुत हुन्छ। माता सतीले ठान्नु भयो कि परीक्षा त लिने, तर भोले बाबाले परीक्षा गरिदिनुहुन्न। त बाबाले भन्नु, बाबा 1 मिनट विमान रोक्नुहोस् न, काम छ भन्नु। अब माताजीले भनेपछि भोले बाबाले विमान रोक्नु भयो। 1 मिनटमा म आउँछु एउटा फुल टिपेर भनेर माताजी यसो चाहिँ अब त्यो रुख छलेर, ध्यान दिएर सुन्नु, एकदमै इम्पोर्टेन्ट कुरा छ। माता सतीले तत्काल रुख पछाडि गएर दिव्य शक्ति थियो आफूभित्र, सीताको स्वरूप बनाउनु गयो। कसको? को हुनुहुन्थ्यो उहाँ वास्तवमा? सती। सतीले सोच्नु भयो, म सीताको स्वरूप बनाएपछि त राम दौडिँदै आउनुहुन्छ, कामान्ध पुरुष श्रीमती खोज्दै अब रोइरहेका छन्, मलाई देख्ने बित्तिकै के गर्लान् भनेर परीक्षा लिन माता सतीले सीताको स्वरूप बनाउनु भयो र रामको अगाडि जानुभयो। अब रामजी सीता देखेर दौडिने त कुरै छोड्नुहोस्, प्रणाम गर्नुभयो। बोले, माताजी प्रणाम, भोले बाबा कता हुनुहुन्छ? अब महाराज सती मातालाई पसिनै पसिना दौडेर भाग्नुभयो। म त फुल टिप्न आएकी थिएँ भनेर फर्किनु भयो। भगवान श्रीरामले सीता भित्र भएकी सतीलाई देख्नुभयो। म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने, सनातन परम्परा चरित्र निर्माणको कुरा गर्छ। रामकथाको पनि हेतु के लेखेको छ पछाडि? चरित्र निर्माणबाट राष्ट्र निर्माण। किनभने चरित्र मुख्य हो र हामी सनातनीहरू चरित्रका पुजारी हौं, चित्रका पुजारी होइनौं। चित्र नराम्रो भए पनि ध्यान दिनु, चित्र भनेको अनुहार, चित्र नराम्रो भए पनि यदि चरित्र राम्रो छ भने चित्रको कमी चरित्रले पूरा गरिदिन्छ। तर चरित्र नराम्रो छ भने जति नै राम्रो चित्र भए पनि केही काम लाग्दैन। त्यसैले चित्र होइन, चरित्र निर्माण गर्नुपर्छ। अहिले भनिसके नि, गुरुले बाहिरको चित्र सजाउने होइन, गुरुले चरित्र सजाउने हो। त्यसैले चरित्र निर्माणबाट राष्ट्र निर्माण। माता सती र भगवानसँग पनि यही नियम लागू हुन्छ, ध्यान दिनु होला। हामी के गर्छौं भने भगवानलाई अलिअलि बनावटी गरे जस्तो गर्छौं, भगवानलाई बाहिरी देखावा गर्छौं। भगवानले पनि भन्नुहुन्छ, यो चित्र होइन, चरित्र राम्रो बनाएर आऊ मसँग। कति व्यक्ति कस्ता हुन्छन् भने मन्दिर गए भने मन्दिरमा फोन साइलेन्टमा राख्छन्। अब किन फोन आयो उठाउनु पर्यो, कसैलाई ठग्नु पर्यो, ढाक्नु पर्यो। यो मन्दिरमा ठगेर ढाक्नु ठिक भएन। गेटबाट बाहिर गएपछि भन त्यहाँ उसलाई यता चुना लगाऊ, त चुना लगाऊ भनेर चुना लगाउन बाहिर आएपछि सुरु हुन्छ। यो चित्र चाहिँ लिएर जाने कि मन्दिरभित्र। व्यक्तिलाई लाग्छ भगवान मन्दिरमा मात्रै हुनुहुन्छ, अरू त देख्नुहुन्न भनेर। म भन्ने गर्छु, हजुरहरूले सुन्नु भयो पनि होला, म भन्ने गर्छु, आजकल हामी बजारमा गयौँ भने त्यहाँ लेखिएको हुन्छ हजुरहरू सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखिएको हुन्छ। त्यो बजारको सीसीटीभी क्यामेराले त हाम्रो अनुहार मात्रै स्क्यान गर्छ र माथिबाट जुन क्यामेरा फिट छ नि त्यसले हाम्रो चित्तको स्थिति पनि स्क्यान गर्छ, मनको स्थिति पनि स्क्यान गर्छ।
त्यसैले मनस्थिति पवित्र राख्नुपर्छ। अहिले पवित्रताको कुरा गर्यो भने व्यक्तिले बाहिरी पवित्रताको कुरा गर्छ। बाहिरी अनुहार सफा हुनु पर्यो, हात खुट्टा धुनु पर्यो। मैले भनिसकेँ, हामी चौकोनी हिसाबले हेर्छौँ। शरीर त पवित्र छ, तर मन पहिला पवित्र हुनु पर्यो। मन पवित्र भयो भने विचार पवित्र हुन्छ, विचार पवित्र भयो भने कर्म पवित्र हुन्छ, र कर्म पवित्र भयो भने गाउँ समाज र राष्ट्र पवित्र हुन्छ। विचार पवित्र हुनु पर्यो। विचार पवित्र हुनलाई के गर्नु पर्यो? राम कथा सुन्नु पर्यो। के गर्नु पर्यो? राम कथा सुन्नु पर्यो। किनभने राममा पवित्रता मात्रै छ, सुचिता मात्रै छ, मर्यादा मात्रै छ। त्यसैले राम कथा देश प्रेम छ। राम कथामा राजनैतिक जीवनलाई कसरी अगाडि बढाउने, कसरी युद्ध जित्ने, व्यापारिक रूपमा कसरी आफ्नो इन्भेस्टमेन्टलाई अगाडि बढाउने, रामजी का इन्भेस्टर हुनुहुन्छ हनुमानजी। को हुनुहुन्छ? हनुमानजी। हनुमानजी का अनुभव लंका, ध्यान दिएर सुन्नु होला। हनुमानजी जानुभयो लंका रामजी को काम गर्न। जीरो इम्प्लोयमेन्ट सेलेरीमा, कोही सेलेरी छैन, छैन। जानुभयो लंका, खर्च गर्नु पर्यो नि त, त्यत्रो लंका जलाउनु छ। तर हनुमानजी जस्तो बेस्ट इम्प्लोय को होला जसले लंकाकै आगो, लंकाकै मट्टी, लंकाकै कपडा जल्यो पनि लंका रामजी को शून्य खर्च भएर, जीरो इन्भेस्टमेन्ट, महाराज पूरा अचिभमेन्ट, फुल अचिभमेन्ट। जीरो इन्भेस्टमेन्ट, फुल अचिभमेन्ट। हनुमानजीबाट सिक्नु पर्यो कि परेन? त यहाँ महाराज व्यापारिक कुरा पनि छ, राजनैतिक कुरा पनि छ, शैक्षिक कुरा पनि छ, नैतिक कुरा पनि छ। सम्पूर्ण कुराहरू राम कथामा छन्। त्यसैले अब आज त भूमिका चल्दैछ, भोलिबाट बल्ल राम कथा सुरु हुन्छ। त्यसैले सबैले दुई जना व्यक्तिहरू लिएर आउने साथमा। अनि पहिलो दिन आधा हाउसफुल भइसकेको छ, आधा भन्दा धेरै भोलिदेखि हाउसफुलमा। सब कुछ छ राममा। अगाडि बढौँ। म प्रसङ्ग सुनाउँदै थिएँ। हुन त हजुरहरूले सोस्तारीमा निकै पटक यो प्रसङ्ग सुन्नु भएको छ। माता, यो प्रसङ्ग हजुरले सुन्नु भएको थिएन, यसबाट अगाडिको सुन्नु भएको छ होला। माता सतीले सीताको स्वरूप बनाउनु भयो। भगवान रामले चिन्नुभयो, फेरि सतीको स्वरूप बनाएर भोले बाबा कहाँ आउनुभयो। तर भगवान शंकर त अन्तर्यामी हुनुहुन्छ। अन्तर्यामी भगवान शंकरले सबै कुरा चाल पाउनुभयो। यी गडबड भएछ यहाँ। मेरी पत्नीले, मैले यसको पूजन गर्छु, उनी आमा सीताको स्वरूप बनाइछन्। आजबाट मैले पत्नी भावले यिनको शरीरलाई स्पर्श गर्दिन। किनभने यो स्वरूप एकपटक मेरो आमाको स्वरूप बन्छ, यही शरीर हो। त्यो दिनदेखि भोले बाबाले माता सतीलाई त्याग दिने निर्णय गर्नुभयो। तर पुरा त्याग्न त मिलेको थिएन, कसरी त्याग्ने? त यहाँ सबैलाई थाहा छ, दक्ष प्रजापतिले दिव्य यज्ञको आयोजना गरे र त्यो यज्ञमा माता सतीले आफ्नो देह त्याग गर्नु भएको प्रसङ्ग यहाँलाई थाहा छ। म त्यही पनि जोड्न चाहन्छु प्रसङ्गलाई। दक्ष प्रजापति एक दिन एउटा मिटिङमा गएका थिए, बैठकमा। त्यहाँ भगवान शंकर पहिलादेखि नै हुनुहुन्थ्यो। सबैजना दक्ष प्रजापतिलाई देखेर उठे। भगवान शंकर जपमा मस्त हुनुहुन्थ्यो, देख्दै देख्नु भएन। दक्षलाई रिस उठ्यो, मेरो ज्वाइँ, म त पिता समान, मलाई देखेर नउठ्ने गाली दियो। सामाजिक छैनन् यिनी, समाजमा बस्न लायक छैनन्। सामाजिक कार्यक्रमबाट यिनलाई चाहिँ बहिष्कार गर्नुपर्छ, नाना भाती भगवान शंकरलाई भने। तर भगवान शंकरले केही भन्नु भएन। भगवान शंकर सबैको कल्याण चाहने, हित चाहने। संकरोति यदि शंकर, जसले कल्याण गर्छ। शिव नामको अर्थ नै कल्याण हो। सत्यम शिवम सुन्दरम। कल्याण गर्ने भोले बाबा कैसँग वैर छैन।
सोच्नुहोस् आजकलका ज्वाइँ भए त घर आएर आगो लगाउँदै तिम्रा भाले मलाई यत्रो मान्छेको बिचमा यसरी भन्ने हुन्थ्यो अलिअलि त बद्दाउजी हुन्थेन हुन्थ्यो अलिअलि त तर भोले बाबाले घर आएर माता सतीलाई केही पनि सुनाउनु भएन केही सुनाउनु भएन ससुराले त्यति गाली गरे आम सभामा केही नभनिकन भोले बाबा मस्त बस्नु भएको छ तर यता दक्ष प्रजापतिलाई अपमान गरेर मन भरिएन अझै अपमान गर्न मन लाग्यो के गर्ने कहिले पनि मान्छे यस्ता हुन्छ नि मलाई दुष्ट प्रवृत्तिका कसरी यसलाई गिराउने मलाई सब चौपट पारेर आफ्नो डुबाएर भए पनि सब चौपट एकजना व्यक्ति थिए महाराज कथा सुन्न गएछ त्यसै मैले प्रवचन गरेको बेलामा मैले भने चाहिँ राम नामको जप गरेपछि जे माग्यो त्यही पाइन्छ दोस्रो पटक फेरि त्यही कथावती व्यक्ति आए प्रभु मैले खूब जप गरे मागेको पाइनँ मैले के मागे थियो के माग्नु छ र छिमेकीले बहुत दुःख दियो त्यसको बर्बाद हुनु भएको थियो भगवानले कल्याणकारी कुरा भएको पाइन्छ आशीर्वादमा जे माग्यो त्यही पाइन्छ भन्दा समाजका व्यक्ति छन् दक्षको मन भरिएन भगवान शंकरलाई केही फरक परेन यो पनि मैले भर्खरै पूर्व समयमा भनेको कुरा चौकोडीय विकासको जुन कुरा गर्दै त्यसमा पर्छ बौद्धिक विकास राम्रो भएन के मनको स्थिति साँगुरो भयो बुद्धिको स्थिति साँगुरो भयो कोही कोही व्यक्ति हुन्छन् के भएछ भने एकजना सेठ एकदमै राम्रा उदार व्यक्तिले भण्डारा लगाएछन् अनि गाउँको एकदमै अलिअलि गरिब तर घमण्डी एक नम्बरको व्यक्ति चाहिँ भण्डारामा सबभन्दा लास्टमा बसेको त फर्स्टमा थिए उताबाट बाटोतिर आउँदा झुक्केर लास्टमा पऱ्यो भएछ के भने त पापड सकिएछ बचेको टुक्रा थियो सेठजीले त्यही राखिदिए तर त्यो व्यक्तिले आफ्नो मनमा के क्लिएछ मलाई हेप्ने आफ्नो मनमा के गरेछ के क्लिएछ 2 महिनापछि खेत बेचेर फेरि आफूले भण्डारा लगाएछ के गरेछ खेत बेचेर भण्डारा लगाएछ र ती सेठलाई पनि बोलाएछ भण्डारामा आउनु पर्यो भनेर सेठ पनि आएछन् सबलाई बाँडेर त्यो सेठलाई त्यो सेठले दिएको भन्दा पनि आधा टुक्रा पापड लर दिएछ सेठजीले मुस्कुराउँदै खाए ल भैया बडा आनन्द आयो भण्डारा भनेर हिँडे त्यो व्यक्तिले भन्यो हजुरलाई के भएन के अपमानित जस्तो भएन सेठजीले भने के अपमानित तिमीले बोलाएर बढिया दाल भात खाएर दियो मैले आधाको आधा टुक्रा पापड दियो तिमीले मलाई आफ्नो घरमा आधा दिएका थियौ सेठले भने भैया मलाई त याद पनि छैन यसले टाउको ठोक्यो हे भगवान 2 घण्टा घडेकी बेच भण्डारा लान्छ वास्तविकता हो समाजको दक्षको बुद्धि लड़की माने संकुचित भावको थियो भगवानलाई अपमान गरेर मन भरिएन यज्ञको आयोजना गर्यो शास्त्रले 3 प्रकारको यज्ञको विषय बताएको छ तामसी यज्ञ राजसी यज्ञ र सात्विक यज्ञ तामसी यज्ञ कस्तो भने अरूलाई नीचा देखाउन लगाएको आजकल कहिले कम्पिटिसन चल्छ हाम्रो गाउँ घरमा फलाना कहाँ भागवत लगाए यति खर्च गरे मैले डबल खर्च गरेर देखाइदिन्छु भगवान सर के लिँदैन सके डबल खर्च सके लिँदैन हुन्छ हाम्रो समाजमा जोडले एकपटक भन्नु राधे राधे अझै जोडले भगवानसँग के लिँदैन छैन तर के भए पर छिमेकीले 12 लाख खर्च गरे म 24 लाख खर्च गरेँ उस छिमेकीले गाडीमा प्रधानमन्त्री बोलाऊ हेलिकप्टरमा बोलाउँछु महाराज तर बोलाउँछु यस्तो हुन्छ हाम्रो समाजमा यो तामसी यज्ञ अरूलाई सानो देखाउनको लागि जुन यज्ञ गरिन्छ त्यो तामसी यज्ञ अरूलाई सानो देखाउनसँग मतलब छैन तर आफ्नो वैभव देखाउन जसलाई मन छ त्यो राजसी यज्ञ के गर्न मन छ आफ्नो वैभव देखाउन मसँग सम्पत्ति छ पैसा छ म खर्च गर्न सक्छु भनेर सबैले देखाउनु भनेर यज्ञ लगाएर 2-4 गाउँका मान्छे बोलाउनु भनेको त्यो राजसी यज्ञ र केवल लोक कल्याणको कामना गरेर लोक हितको कामना गरेर बसेर आनन्दले श्रवण गरिएको यो यज्ञ सात्विक यज्ञ हो
यसरी 3 प्रकारका यज्ञ दक्ष प्रजापतिले यज्ञ तामस यज्ञ लगाए सबले बोला भगवान शंकरलाई निम्तो दिएनन् अपमानितको अनुभव होस् भगवान शंकरलाई केही फरक पर्दैन कसले बोलाओस् कसले नबोलाओस् जो व्यक्ति एकान्तमा रमाउन जान्ने भयो उसलाई कसैको केही मतलब हुँदैन मेरो शब्दमा ध्यान दिनु होला त्यो फेरि एकान्त भनेको त एक्लोपन वाला एकान्त होइन नि फेरि दुईटा कुरा हुन्छन् एउटा एक्लोपन हुन्छ एउटा एकान्त हुन्छ एक्लोपन भनेको महाराज यसले नि माया मानेन उसले नि माया मान्न त्यो पनि भएन यो पनि भएन भनेर कुरामा बसेर चिन्ता लिनु भनेको एक्लोपन हो सब दुनिया यस्तै हुन् भनेर आफ्नो आराध्य देवमा मन लगाएर मस्तीमा एक्लै रमाउन सिक्नु भनेको एकान्त एक कान्त कान्त भनेको स्वामी जिसको मन राधा रमणमा रमाउन लाग्यो त्यो महाराज एकान्तको आनन्द उसको हृदयले म भन्ने गर्छु नि यो मन मनमोहनका लागि हरूलाई नो एन्ट्री महाराज कसैलाई एन्ट्री छैन समाजको व्यवहार निभाउँछु म ठीक छ छोराछोरी पाल्छु पढाउँछु सेवा गर्छु यो मेरो बाह्य शरीरको अवस्थाको नाम हो म हातले सेवा गर्छु मुखले बोल्छु सब ठीक छ म बाहिरी व्यवहारबाट भाग्दिन तर मेरो भित्री दुनिया छुट्टै छ यहाँ राज गर्ने मेरो बाहिरी जगतको सम्बन्ध र मेरो भित्री जगतको अवस्थामा आकाश जमिनको अन्तर छ कसलाई खेत्र मन केवल मनमोहनका लागि हुनुपर्छ लौ है कृष्ण सुटुक्क आउनु है मेरो मन मन्दिरमा घर जम बसाउनु हृदयमा हृदयनाथलाई बसाल्न जसले जान्यो यसले सिक्यो उसको जीवन चेन्ज हुन्छ दक्षको बुद्धि मलिन भएको अवस्था छ सत्संगको अभावको अवस्था छ यज्ञको आह्वान भयो सबैलाई निमन्त्रणा दक्ष पुत्रीले निमन्त्रणा भएन देवताकी पत्नीहरूलाई थाहा भयो कि आफ्नै छोरीलाई दक्षले निमन्त्रणा दिएका छैनन् बस महाराज अब त के चाहियो माताहरूलाई बाटो अरू पनि थिए जाने सुन्नु भएको छ बाटो अरू पनि थिए तर शिवजीको घरको बाटो हिँड्न थाले सबै जिस्काउन सती तिमीलाई बोलाउनु भएको छैन बुवाले तिम्रो घर यज्ञ छ म त्यही हिँडेको एउटी छोरीलाई त्यहाँभन्दा पीडा के हुन सक्छ माइतमा पूजा छ पिताले निमन्त्रणा दिएका व्यक्ति मेरो आँगनबाट जाँदैछन् मलाई थाहा छैन सतीका आँखाबाट बरबर आँसु झरे गएर महादेवको चरण दबाई स्वामी मेरो पिताको घरमा यज्ञ छ मलाई पनि जाने आज्ञा चाहियो महादेवले निवेदन गर्नुभयो सती तिमी के कुरा गर्दैछौ त्यो यज्ञ त हाम्रो अपमानका लागि गरिएको यज्ञ हो बरबर हृदय भरिने मान अपमान कसले अवस्था गर्छ आमाको न्यानो काखमा टाँसिन पाएपछि सब समस्या बुझ्छु मैले पिताको मान अपमानको मलाई केही मतलब छैन स्वामी यज्ञमा जाऊ न भगवान शंकरले भन्नुभयो देवी मैले यज्ञमा नजाऊ भन्न खोजेको होइन यज्ञमा पूजामा कथामा नबोलाए पनि जानुपर्छ तर यो यज्ञको त उद्देश्य नै तिम्रो र मेरो अपमान हो जुन यज्ञको प्रमुख उद्देश्यमा हामी दुईको अपमान छ त्यो यज्ञमा जान उचित हुँदैन माता सतीको हृदय बाहिर हेर्छिन् नारीहरू सुन्दर सुन्दर गहना लगाएर देव पत्नीहरू जाँदैछन् सतीको घरतिर फर्केर मुस्कुराउँछन् यसको माइत हिँडेको यसलाई निमन्त्रणा रहेछ असह्य पीडा हुन्छ सती रुँदै रुँदै श्रृंगार गर्न थाल्छिन्
झुटो भए पनि त भन्न पर्यो, मलाई पनि बोलाउनु भएको छ भनेर। एउटी छोरीमा जुन माइती प्रतिको त्याग हुन्छ, जुन प्रेम हुन्छ, त्यो अलौकिक हुन्छ। त्यसमाथि पनि पिताको प्रेम, पिताको जुन प्रेम छ, पिता र पुत्रीको जुन सम्बन्ध छ, म प्राय भन्ने गर्छु, माइती आमाले भन्दा धेरै पिताले गर्दा हुन्छ। जबसम्म पिताको शरीर छ, जबसम्म पिताको शरीर छ, तबसम्म छोरी बडो सालले माइत जान्छ। पिताको शरीर पछि त्यही माइत पनि जान छोरी सोच्ने गर्छ। वास्तविकता हो। र जन्मैदेखि पनि हेर्यो भने एउटी छोरी पिताका लागि छोरी मात्रै नभएर आमा पनि हुन्छ, दिदी पनि हुन्छ, बहिनी पनि हुन्छ। त्यही पिताले अपमानित गरेर नबोलाउँदा सतीको हृदयमा अत्यन्त पीडा भयो। त्यो पीडा सहन गर्न नसकेर सती आफूलाई श्रृंगारेर दक्ष प्रजापति कहाँ जाने तयारी गर्छ। तर दक्ष प्रजापतिको अवस्था छुट्टै छ, उनी यज्ञमा मस्त छन्। सतीले महादेवलाई धेरै पटक विनती गरिन्, महादेवले मनाउन खोज्नु भयो, तर माइत जान भनेर आतुर भएकी छोरीलाई समाजको बन्धनले रोक्न सक्दैन। दौडिन, दौडेर पुगिन्, कसैले वेलकम गरेन सिवा एकजनाको। आमा दगुर्दै आइन्, छोरीलाई अङ्कमाल गरिन्, आँसुले छोरीको अभिषेक गरिन्। नानी, तेरा बाबालाई के भयो थाहा छैन, यस्तो अपमान गर्नुभयो, माफी मागिन, सम्झाइन्। छोरी गइन्, पितालाई सोधिन् मेरो पतिको स्थान कहाँ छ। दक्षले भने त्यो शिव जिसको बस्ने ठाउँको ठेगाना छैन, खरानी घस्ने बागाम्बर बाँध्ने त्यस्तो व्यक्तिको लागि मैले आफ्नो यज्ञमा स्थान किन दिनु पर्यो, किन राख्नु पर्यो। तत्काल सतीले भने पिताजी सावधान, म हजुरको मुखबाट आफ्नो पतिको निन्दा सुन्न भनेर आएको होइन। मलाई माइती प्रिय छ, पिता प्रिय छन्, त्यसैले हजुरले नबोलाउँदा पनि म यज्ञमा आएँ। त्यतिकै मेरो पतिको आत्मसम्मान पनि भए चाहिन्छ। यो पतिव्रता स्त्रीको धर्म हो। माइतको प्रेम छ, मेरो पतिव्रता धर्म पनि छ। त्यो पतिसँग म जीवन बिताउने हो। त्यो पतिको अगेन्स्टमा हामी यति नराम्रो बोल्दै हुनुहुन्छ, त्यो जुन गुण उहाँमा छँदै छैन, त्यो विषयमा बस अब के गर्ने। दक्ष प्रजापतिले त्यसलाई सम्झाउने प्रयास गरे। माता सतीले भन्नुभयो, पिताजी म घर गए भने हे दाक्षायणी भनेर उहाँले मलाई बोलाउनुहुन्छ, हे दक्षकी छोरी भनेर बोलाउनुहुन्छ। अब मलाई हजुरकी छोरी भएर जानु छैन यज्ञमा। उनले अग्निकुण्डमा प्रवेश गरिन्। हजुर सबैलाई थाहा छ, दक्ष प्रजापतिको शिरच्छेदन भयो र दक्ष प्रजापतिको शिरच्छेदन भएपछि भगवान शंकरका पार्षदहरू यज्ञ विध्वंस गरे। भगवान शंकरले माता सतीलाई बोकेर पुरा विश्व भ्रमण गरे। आजकल व्यक्तिहरू प्रेम दिवस भनेर भ्यालेन्टाइन डे मनाउँछन्। एउटा नारी र पुरुषको प्रेम सर्वोत्तम
प्रेम गर्ने को थिए। भ्यालेन्टाइन डे किन मनाइन्छ थाहा छैन, सुन्दै आएर भ्यालेन्टाइन डेलाई प्रेम डे मनाउँछ। मैले पढे अनुसार, मैले बुझे अनुसार एकजना सन्त भ्यालेन्टाइनले सैनिकको विवाह गराइदिएका थिए जुन राजधर्मको खिलाफ थियो, अगेन्स्ट थियो, र उनलाई सुलीमा चढाइयो र उनी मरेको दिन भ्यालेन्टाइन डे सुरु भयो। हामी कहाँ त मरेको तिथिमा श्राद्ध गर्ने चलन छ, अब यो भ्यालेन्टाइन डे कहाँबाट सुरु भयो मलाई थाहा छैन। हजुरको घरको, हाम्रो घरको को मर्यो र त्यो 14 फरवरीको दिन भ्यालेन्टाइन डे मनाउनु पर्छ? हामी त श्राद्ध पो गर्छौँ त, होइन? प्रेमको चर्चा गर्नु छ भने, प्रेम दिवसको कुरा गर्नु, म प्रेमको अगेन्स्ट बोलेको होइन, तर प्रेमको वास्तविकता बुझ्नु छ भने सती र शिवको प्रेमलाई बुझाउ न। जिउँदो हुँदा मात्र होइन, कल्पना गर्नुहोस्, एकपटक जस्ट कल्पना गर्नुहोस्, जीवनमा कति प्रेम शिव अनि सतीको शरीरका एक एक अंग बचुन्जेल भगवान शंकरले सतीको लासलाई बोकेर पुरा विश्व भ्रमण गर्ने छोड्नु भएन। हामी त जति नै माया गर्ने मान्छे भए पनि मरेको 2-3 घण्टा पछि ल लास गनायो, हटाउ हटाउ, अरे घाट छिटो पुरा भन्छौ कि भन्दैनौ? भन्छौ नि, वास्तविकता हो। सरी टु से, यो हामी सबैको यथार्थता हो। यो बाहिरी प्रेम हो, तर प्रेम कसैलाई बुझ्नु छ, प्रेमको परिभाषा कसैलाई दिनु छ भने सती र शिवको प्रेमको प्रसङ्गलाई लिएर जाउँ, जसले मरेको पत्नीको लास लिएर पुरा ब्रह्माण्डको यात्रा। प्रेममै जोड्न मन लाग्यो एउटा कुरा। आजकल एउटा नयाँ शब्द आएको छ, फर्स्ट साइड लभ। के भनिन्छ? मुस्कुराहट आयो, अलिअलि आयो। ठिक छ हरिजी, के छ कुरा? जवानीमा अलिअलि केही त्यस्तो थियो? महाराज, कसैले एकतर्फा प्रेम भन्छन्। एउटा युवतीलाई देख्यो, युवतीले थाहा पाइन र उसलाई फर्स्ट साइड लभ भयो, या छुट्टै प्रेम भयो, या युवतीले युवालाई देखिन् अनि प्रेम भयो, म त्यसलाई फर्स्ट साइड लभ मान्दिनँ, त्यो प्रेम मान्दिनँ। कसैले मलाई प्रश्न गर्यो यो फर्स्ट साइड लभ भनेको के हो, कसले गर्छ भने मैले भन्ने गरेछु, फर्स्ट साइड लभ देखेर हुँदैन, पेटमा आउने बित्तिकै नदेखिकन आमाले गर्न सुरु गर्छ। एकतर्फी प्रेम जुन छ त्यो आमाको जस्तो कसैको हुन्छ? हामी त एउटा युवाले युवतीलाई देख्छ, युवतीले युवालाई देख्छन्, उसको स्वरूपको, उसको शरीरको बनावटमा अट्र्याक्टिभ भएर, उसको सौन्दर्यको आकर्षणले तानेर भएको प्रेम के प्रेम। महाराज, गर्भमा आएको शिशु आएको छ भन्ने थाहा पाउने बित्तिकै आमाले माया मान्न सुरु गर्छन्, त्यो वास्तविक प्रेम हो। दक्षको यज्ञ पूरा भएन, दक्षको यज्ञ पूरा नभएपछि भगवान शंकरका पार्षदले बाख्राको स्त्री ल्याएर लगाइदिएर दक्ष यज्ञको पूर्ति गरे र तिनै दक्ष कुमारी सती पछि गएर पार्वती भएर जन्म लिइन्। यहाँ सबैलाई यो प्रसङ्ग थाहा छ। यो प्रसङ्गबाट बुझ्नु पर्ने कुरा के छ, ध्यान दिनु होला। दक्ष भनेको को हो? दक्ष भनेको अभिमानको को हो? संसार बिगार्ने कसले थाहा छ? संसार बिगार्ने फेरि यो आइमाई जुन छ नि, यसले सब बर्बाद बनाउँछ। फेरि यो क्लिप कसैले काटेर टिकटकमा राख्दिला, महाराजजीले यसो भन्नुभयो भनेर। यो नेपालीको भनेको होइन नि, मैले अङ्ग्रेजीको भनेको, बर्बाद पार्नु होला। फेरि के अरे अङ्ग्रेजीको आई अनि माई, फेरि नेपाली तिर्नु फेरि। राधे राधे। संसारमा जे बिगार्छ यसले बिगार्छ, आई अनि माई, बस। म मेरो, म यस्तो, म उस्तो, म यस्तो प्रपर्टी भएको, म यस्तो भएको, म यस्तो भएको, मेरो यस्तो प्रपर्टी, मेरो नाम, मेरो रुतबा, मेरो पोजिसन, मेरो प्रपर्टी, अभिमानले
व्यक्ति अभिमानले भरिन्छ नि। हाम्रो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, जसले आई माई म्या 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 माई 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 म्या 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 गर्छ अघिल्लो पटक म्या म्या भएर जन्मिन्छ। दक्ष के भयो? बाख्रा भयो। जो व्यक्ति धेरै घमण्डी अभिमानी छ, बुझ्नु नेक्स्ट जन्ममा बाख्रा बनाऊ भनेर चाहिँ फर्म भर्दैछु भने बुझ्नु। जो अभिमानको पोतो छ, जीवनमा के को अभिमान, म त्यो कुरा बुझ्दिन। अभिमान के को? जीवन कसैले दिएको, ध्यान दिनु, जन्म अरूले दिएको हो कि होइन? अरूको कमाई खाएर हुर्किएको, जिउ ठुलो बनाएको, 10-20 वर्षमा कमाउन थालेको, अब फेरि लास्टमा अर्कैले बोकेर आएर गाडी पुर्याउँछ। जन्माले अर्कैले पुर्याउँछ, अर्कैले घमण्ड के को भाइ? के को घमण्ड? ध्यान दिनु होला। अभिमान म पटक पटक भन्ने गर्छु, संसारको मान्छेले सोच्छ सबै मेरो हातमा छ, किन अभिमान नगर्ने? सोच्छ नि, सब मेरो हातमा छ, केही हुँदैन, त्यो काम पनि मेरै हातमा छ, यो काम पनि मेरै हातमा छ भन्ने गर्छु। ध्यान दिनु होला, एक दिन यस्तो समय आउँछ हजुरको आफ्नो हात पनि हजुरको हातमा हुँदैन। यो हातलाई एक जग पानी उठा त भन्नु, यसले मान्दैन, म सक्दिनँ उठाउन भन्छ। वास्तविकता हो कि होइन? एक गाँस माम उठा त भन्नु, उठाउँदैन, छोराले खुवाइदिनु पर्छ, बुहारीले खुवाइदिनु पर्छ, भाइले खुवाइदिनु पर्छ। हे सबै कुरा आफ्नो हातमा छ भनेर अभिमान पाल्नुहुन्छ भने त्यो व्यर्थ हो। जीवन मनुष्यको चोला बुझिराख्नु होला, लानु केही छैन, यो जीवन त्यसै जाने हो। हामी आएको पनि केही नलिकन हो, जान पनि केही लानु पाइँदैन, त्यो बिचको जुन समय छ यसलाई अभिमानले होइन प्रेमले सिंचित गरौँ, प्रेमले सम्हालौँ। अभिमानले जीवनलाई नर्क जस्तो बनाउँछ, र प्रेमले जीवनलाई स्वर्ग जस्तो बनाउँछ। मानिसको चोला बुझिराख्नु होला, पछि मारिन्छ, हामी जन्मेपछि मारिन्छ। हरिकै नाम जप्नुस् बाबा आमा, कतै स्वर्ग तरिन्छ, हेर कतै स्वर्ग तरिन्छ। जपौँ जपौँ हरि दुनिने चोलामा, मरेपछि पुग्छ घोलामा। जपौँ जपौँ हरि दुनिने चोलामा, मरेपछि पुग्छ घोलामा। लगाऊ हामी सबै धर्मको बाटोमा, सबको देह मिल्छ बाटोमा। लगाऊ हामी सबै धर्मको बाटोमा, सबको देह मिल्छ बाटोमा। कैलासमा शङ्कर, वृन्दावनमा कृष्ण, कृष्ण अयोध्यामा बस्छन् राम। हेर अयोध्यामा बस्छन् राम। भन्दै हरि हरि यो जिन्दगी भरि पुग्नु पर्छ चारै, हामी पुग्नु पर्छ चारै। जपौँ जपौँ हजुर सीताराम, प्रभु बिना यो संसार के काम। जपौँ जपौँ हजुर सीताराम, प्रभु बिना यो संसार के काम।
लागौ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ बाटो लागौ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ बाटो भाइ उठेर नाचौँ आनन्द ल्याऊ भित्री मन खोला खोला राधे राधे बोला सधैँभरि रमाउन हामी सधैँभरि रमाउन गरौँ धर्म कर्म नमानेर शर्म पछि पुण्य कमाउन सबले पछि पुण्य कमाउन राधे भनौ हजुर छोडेर मन सफल छ यो हाम्रो जीवन राधे भनौ हजुर छोडेर मन सफल छ यो हाम्रो जीवन लागौ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ बाटो लागौ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ बाटो जय हो दिलकुमारी आमा नाचौँ है सब हाम्रो जिन्दगानी बगी जाने पानी बग्दै कता जाने हेरा बग्दै कता जाने हो कस्तो कस्तो कर्म गर्छौ पाप धर्म त्यो नै साथमा लाने हो हामीले त्यो नै साथमा लाने हो जाँदाखेरि हजुर यो संसार रोकेर पाप धर्म लाने हो जाँदाखेरि नाचौँ सबै नाचौँ रोकेर पाप धर्म लाने हो लागौ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ लागौ हामी सबै धर्मको बाटोमा सबको देह मिल्नेछ सबै नाचौँ सबै उठेर नाचौँ आनन्दले वायु बन्छ शरीर बन्छ लासा हुन्छ आखिर खारानी हुन्छ आखिर खारानी जन्म लिने जति गरिब पुँजीपति नमर्नेको छाडानी नमर्नेको छाडानी किन गर्नु हजुर तेरो र मेरो पछि ढुङ्गेको जोडेर किन गर्नु हजुर तेरो र मेरो पछि ढुङ्गेको